त्रुटि हामीहरूको हो, गल्ती नेपाली काङ्ग्रेसको हो। आजको देश यस्तो हुनुमा तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ? एकदम म स्वीकार गर्छु। त्यो आत्ममूल्याङ्कन गर्नै पर्छ, अन्यथा 32 वर्षसम्म सुधार नभएको एउटा लोर्के जवान ठिटो भइसक्यो, घरबार बसाउने बेला उमेर भइसक्यो नेपालीको उमेरको हिसाबले भन्ने हो नि। 32 वर्षसम्म यो सुध्रिँदैन भने अब यसलाई बोक्नु जरुरी छ। हिजो सिर्पेज लगाएका राजा थिए, आज तपाईँहरू सिर्पेज बिनाका राजा हुनु। हजारन राजा, सिर्पेज बिनाका हजारन राजा। संहिता हेर्नु न। तर तपाईँ राजासँग नजिक भएको मान्छे, यदि कुनै परिवर्तन डिजास्टर भएर फेरि तपाईँलाई राजाले प्रधानमन्त्रीको प्रस्ताव गरेछन् भने अहिलेको ज्ञानेन्द्र विक्रम शाहले भन्नुभयो तपाईँले। हजुर, तपाईँको पार्टीका महामन्त्री गगन थापाले भावी प्रधानमन्त्रीमा दाबी गर्छु भनेर घोषणा गर्नुभयो। ओ, गगनका छोराले त भावी प्रधानमन्त्री हुन्छु म भनेर भन्न पाउँछन् भने गगनले पाउँदैनन्? पात्रहरू कसरी, अब हरेक पार्टीले पात्र बदल्नु पर्यो। अब प्रवृत्ति र पात्र खराब भए जनताले थाहा पाउनु पर्यो नि। के पास गर्यो अरे संसदले, ल्याउनुहोस्। अब जनता के गर्ने? खुकुरी लिएर सडकमा आउन जनता शक्ति छैन, आइदियो भने मन परेको छैन। कसले रोक्न सक्छ आइदियो भने त? त्यो पद्धति नै भएन कि हाम्रो। यो डेमोक्रेसी त भन्छौँ हामी, त्यसका नर्म्सहरूको पनि गफ लगाउँछौँ, तर त्यसको फलो गर्दै गर्दा एसपिबीमा प्रधानमन्त्रीजीले हस्ताक्षर गरेर आउनुहुन्छ भनेर शङ्का, त्यो साँच्चै यथार्थमा त्यो गरेर आउनुहुन्छ कि आउनु हुँदैन भन्ने कुरा 2-3टा कुराले निर्धारण गर्छ। शेरबहादुर देउवाको हाउभाउ हेर्दा त तपाईँले भने जस्तो व्याख्या गर्नु लाग्छ त लाग्दैन? उहाँले भेटाए त सही गर्नु भयो भने के लाग्छ त? कथम कदाचित मुलुकको दुर्भाग्य यदि गर्नुभयो भने। तर एउटा देशले युवा प्रधानमन्त्री तपाईँ बडो प्रचारमा के गगन थापाको प्रचारका लागि हिँडिराख्नु भएको छ क्या क्यामेरा लिएर? प्रचार हो यो, उहाँले प्रचार हो त। अहिले असान्दर्भिक उसमा व्यक्तिको चाहना हुँदाहुँदै कति प्रक्रिया हुन्छ। निकटतम छिमेकीहरू सके त सबैलाई वसुधैव कुटुम्बकम होइन भएन भने नि हाम्रा क्रियाकलापले हाम्रो तत्कालका छिमेकीहरू, सीमा जोडिएका छिमेकीहरूलाई आघात नपुगोस्, नोक्सानी नपुगोस्, गम्भीरतापूर्वक सोच्न पर्ने हो। माधव नेपालले हुस्की खाएर सिग्नेचर गर्न लाउँछन् है देउबाजी, विचार गर्नु होला भनेर बडो हाम्रो सभापति र नेपालको प्रधानमन्त्रीलाई त्यति अवमूल्यन गर्न हुँदैन थियो, जेसुकै होस्। सामान्य जनताले त अब तेल बिनाको खाना पकाएर खानुपर्ने अवस्था छ। हो, दिनभरि कुल्ली काम गरेर आउने मान्छेको चुलो बल्छ कि बल्दैन थाहा छैन। ग्यासको मूल्य काठमाडौँमा 1800 छ। अनि जनता राजा महेन्द्रको पालामा हेपिए कि जनता तपाईँहरूले उत्कृष्ट भनेर ल्याएको प्रजातन्त्रमा हेपिए? राणा शासनमा भएका काम कारबाहीहरूको पनि जिम्मेवार अहिलेको सरकारको प्रधानमन्त्री पनि हुन्छ, किनभने त्यो अविच्छिन्न उत्तराधिकार हो नि। यी सम्पूर्ण कुरालाई नजरअन्दाज गरेर जहाँ एक्टिभिटी हुन्छ त्यहाँ यो सिस्टमको फेलियर तर्फ उन्मुख भएको अनुमान गर्न सकिन्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा देशको समसामयिक राजनीति, सदनदेखि सडकसम्मका जुन किसिमका गतिविधिहरू छन् त्यति मात्र होइन, राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मका गतिविधिमा केन्द्रित भएर चुरो कुरोमा संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसका पुराना नेता, पूर्व सभामुख, पूर्व मन्त्री तारानाथ राणाभाट चुरो कुरोमा आउनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व सभामुख, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका एकजना पुराना मूर्धन्य नेता तारानाथ राणाभाटलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ। मेरो एउटा परिचय लुकाइदिनु भयो, म कम्प्लेन गर्छु। मैले पहिला पनि पूर्व महामन्त्री पहिला पनि छुट्या छु। सबभन्दा ठुलो परिचय मेरो त्यही हो। सबभन्दा कान्छो उमेरको केन्द्रीय सदस्य, सबभन्दा कान्छो उमेरको महामन्त्री भएको मान्छे। कति वर्षमा हुनुभएको थियो महामन्त्री? होला त्यही अब 44 सालमा बनाउनु भयो, केन्द्रीय समितिमा सदस्य भएँ। अहिलेका गगन र विश्वभन्दा पनि कम उमेरमा थिएँ म त्यति बेला। त्यो प्रोफाइल हेरे भइहाल्छ नि त्यहाँ। भनेपछि त्यो परिचय जहिले पनि छुटाउँछु मैले। अब चाहिँ अर्को पटकदेखि यो ख्याल गर्नुपर्ने भएको छ। अब समसामयिक विषयवस्तुमा कुरा गरौँ। तपाईँ यो देशको कानुन मन्त्री पनि भइसकेका मान्छे, यो देशको सभामुख पनि भइसकेका मान्छे, अरू जिम्मेवार पदमा बसेर तपाईँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। अब अहिलेको स्थितिमा तपाईँ सभामुखसँग जोडेर म चाहिँ वर्तमान राजनीतिलाई हेर्छु। तपाईँ 2056 सालमा सभामुख हुनुभयो। तपाईँले आफ्नो भूमिका निर्वाह गर्दा गर्दै संसद विघटन पनि भयो, लामो समयसम्म सभामुख भएको मान्छे। त्यति बेलाको परिस्थितिले त्यस्तै अवस्था ल्यायो। अहिले सदनमा जुन किसिमको गतिविधि देखिन्छ नि, एमाले हुन त तपाईँको पालामा पनि 57-58 दिन सदन अवरुद्ध गर्यो, त्यसपछि अहिले पनि त्योभन्दा बढी सदन अवरुद्ध गर्यो।
बिना निष्कर्ष फेरि सुरु गरेको छ। तर सदनमा जुन किसिमका झाँकीहरू देखिन्छन्, जुन किसिमका प्रस्तुतिहरू देखिन्छन् नि पछिल्ला समयमा, यो सदनको गरिमा, त्यो सांसद पदको गरिमा, त्यो लोगोको गरिमा, जहाँ नीति नियम बनाउँछौँ नि त्यसको गरिमा राख्न सके जस्तो लाग्छ सदनले, सभामुखले, त्यहाँका मन्त्री प्रधानमन्त्रीहरूले। लाग्छ तपाईँलाई? तपाईँको बेलामा कस्तो थियो, अहिले कस्तो छ? मैले यहाँबाट सुरु गरेँ। यो परिस्थितिमा ती एक्टिभिटीहरूलाई जोडेर मूल्याङ्कन गर्न बस्यो भने सबभन्दा यो परिस्थितिबाट अपमानित भएको सार्वभौम सत्ता सम्पन्न जनता हो। उनीहरूले बनाएको निर्वाचनद्वारा आफूले छानेका प्रतिनिधिहरूबाट बनेको संस्था र त्यो संस्थाबाट बनेको मन्त्री परिषद होइन, मन्त्री। त्यसै कारणले यो अहिलेको गतिविधिले, अहिलेको राजनीतिक गतिविधिको के भन्दा संसदीय व्यवस्थाका आफ्ना मूल्य र मान्यताहरू हुन्छन्, विश्वव्यापी मूल्य र मान्यता, परम्पराहरू हुन्छन्, हामी कहाँ पनि त्यो छन्। अनि त्यसलाई गाइड गर्ने कानुनी पाटो पनि हुन्छ नि, संविधान, ऐन, नियम कानुन, संसदका नियम कानुनहरू हुन्छन्। यी सम्पूर्ण कुरालाई नजरअन्दाज गरेर जहाँ एक्टिभिटी हुन्छ त्यहाँ यो सिस्टमको फेलियर तर्फ उन्मुख भएको अनुमान गर्न सकिन्छ। यो मैले अब हजुर भन्नु त, तपाईँले यो सिस्टम फेलियर भएको अनुमान गर्न सकिन्छ? फेलियर भएको होइन, फेलियर तर्फ उन्मुख भएको। यो मैले तपाईँलाई नि म कहाँनिर क्लियर हुन खोजेँ भने यसमा अझै आउला, यो गाँठो फुकाउला। जस्तो कुनै पनि कुरा सुरुवातमा भन्दा पछि झन् परिष्कृत हुँदै जानुपर्ने हो नि, विकास हुँदै जानुपर्ने। जस्तो 47 सालमा संसदीय व्यवस्था सुरुवात गऱ्यौँ हामी। 47 सालको अन्तरिम सरकारले चुनाव गरेपछि 48 सालबाट नेपालमा फेरि संसदीय व्यवस्थाको दोस्रो अध्याय सुरु भयो। पहिला बिपी कोइरालाले गर्नुभयो, त्यो चल्न दिएन। त्यसपछि सुरु भएको संसदीय पद्धति, सिस्टम त्यो झन्झन परिष्कृत हुँदै विकसित हुँदै जानुपर्ने। 47 भन्दा 51 मा गनायो, 51 मा भन्दा 56 मा गनायो, त्यसपछि 64 मा त गणतन्त्र नै आयो, 64 पछि 70, 72 अहिलेसम्म आउँदाखेरि झन्झन गनाउँदै गएको छ। यो परिष्कृत किन हुन सकेन? होइन, त्यो शब्द कृपा गरेर गनाउने भन्ने शब्द नगर्नुहोस्, किनभने हामीले एडप्ट गरेको, हामीले चाहिने स्वीकार गरेको, हामीले अङ्गीकार गरिसकेको हाम्रो ऐन, नियम, कानुन, संविधानले गाइडेड, जनताले स्वीकृति दिएको व्यवस्था पनि हो। तर तपाईँले सच्याए पनि जनताले त बसाएको मान्दैन त। त्यस कारणले चाहिँ केही त्रुटिहरू छन्, केही कमजोरीहरू छन् जसलाई सच्याउन नसक्दा यो गतिविधि भएको। त्यसका निम्ति सबभन्दा ठुलो तत्त्व त जनता हो। तर जनता डाइरेक्ट इन्भल्भ हुने परिस्थिति त छैन। हाम्रो त्यति ठुलो भूगोल छ, जनतासँगै बसेर चाहिने यी सारा कुरामा बहस गर्न पाउँदैन। त्यसैले त यो व्यवस्थामा जनताका प्रतिनिधिहरू छानिन्छन्, जनभावनाको प्रतिनिधि तिनीहरूले गर्नुपर्छ। त्यही संसदमा तिनै प्रतिनिधिहरू बसेर ती प्रतिनिधिहरू फेरि दलीय आधारमा आएका हुन्छन्। ती दलहरू बसेर आपसी सरसल्लाहबाट अनि कहाँनिर त्रुटि भएको छ, कहाँनिर कमजोरी भएको छ, त्यसलाई कसरी सुधार गर्ने हो भन्ने कुराको गहन विश्लेषण छलफल गरेर एउटा निष्कर्षमा, एउटा निदानमा पुगेर यसलाई परिमार्जित गर्दै जानुपर्ने, विकसित गर्दै जानुपर्ने अवस्था हो। त्यतातिर कोही पनि भएन। चुनिएर आएपछि म जनताको प्रतिनिधि भन्ने कुरा नि बिर्सेँ। मन्त्री प्रधानमन्त्री भइसकेपछि म त्यो जनताको प्रतिनिधि संस्थाप्रति उत्तरदायी छु, एकाउन्टेबिलिटी मेरो त्यहाँ छ, त्यो पनि बिर्सेँ। र सबै इन्डिपेन्डेन्टली तानाशाह राजा थिए नि, राजा महेन्द्र तानाशाह हुनुहुन्थ्यो नि, होइन र? उहाँको आफ्नो मर्जीले एउटा चाहिँ जनप्रतिनिधि संस्था बनाएको, निर्दलीय संस्था, त्यसलाई उहाँले आफैले गाइड गर्थ्यो। तर पनि एउटा डिकोरम थियो, कानुनको मर्यादाको माने झ्वास हेर्दाखेरि कहीँ पनि त्रुटि थिएन। त्रुटि के थियो? जनताको सार्वभौम अधिकार चाहिने कुण्ठित थियो, सोझै जनताको पहुँच थिएन। त्यहाँका मान्छेहरू, प्रतिनिधिहरू जो हुन्थे, राष्ट्रिय पञ्चायत सदस्य, सांसदहरू भन्नु न, विधायकहरू, ती पनि त जनताले चुनेर पठाउँथे नि त। बुझेँ, तर गाइडेड माने यसका निम्ति त्यहाँ पञ्च लडे पनि सजिलो पञ्च को हो? पञ्च प्रतिस्पर्धा गरे पनि त्यो दरबारको हो कि महाराज देराजको हो कि अथवा त्यहाँका कुनै चाहिने ठेकदार पञ्चहरूको हो कि
त्यो प्रति लोयल्टी छ कि छैन भनेर हेरेर छानेर पञ्चमा पनि छानआउट हुन्थ्यो जस्तो चाहिँ अरू पार्टीमा पनि हुन्छ नि अहिले। तर तपाईँले भनेको कुरामा ठिक छ, कुनै पार्टीको हुन पाएन भनेर तपाईँले भन्नुभयो, त्यो सिर्फ माराधिराजको हुन्थ्यो, पञ्चभित्रकै झगडा हुन्थ्यो भन्नुभयो। तर अहिले तपाईँ र मैले कुरा गरिरहँदा जुन व्यवस्था छ, भर्खरै मात्र स्थानीय निर्वाचन सम्पन्न भएको छ, अब त झन् के अवस्था भइदियो भने तपाईँ जुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टी, तपाईँले विचार नराख्ने, आस्था नराख्ने, तपाईँको पार्टीको भन्दा विचार फरक भएको कम्युनिस्ट पार्टी, त्यो पनि माओवादी, जो 10 वर्ष हिंसात्मक आन्दोलन गरेर आयो, त्यो पार्टी, माधव नेपालले एमालेबाट फुटाएर बनेको समाजवादी पार्टी, उपेन्द्र यादवको पार्टी छुट्याउनै नसकिने भयो त। एउटै चुनाव गराएको छ, जबरजस्ती उसकै चिन्हमा भोट हाल भनेको छ। हिजोको श्रीपाद माराधिराज महेन्द्रले खडा गरेको व्यवस्था भन्दा यो व्यवस्था कहाँनिर फरक छ त? हुन त हामी त्यो अभ्यासमा इन्भल्भ भएर, त्यो अभ्यासमा कार्यरत भएर, पार भएर यो स्थितिमा आइसक्यौँ। फेरि त्यही खोज्दैछौँ, त्यही खोज्दैछौँ। तर पद्धति के हो भने कमसेकम कहिलेकाहीँ कोलिसन पनि बन्छन्, पार्टनरसिपमा पनि चल्छ, तालमेल हुन्छ, हुन्छ। तर केन्द्रीय तहमा मात्रै। तल्लो तहको जनताको इन्ट्रेस्ट के हो, तल्लो जनतामा कुन चाहिँ पार्टीको वास्तविक आधार कति छ भनेर मापन गर्ने एउटा राजनीतिक पक्ष। अर्को पक्ष जनताको चाहिने निहित स्वार्थ छ नि त्यहाँ त, विकास निर्माण खाने भनेर एक एक गरेर गर्नु पऱ्यो भने शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, वन जङ्गल, शहरी चरण हो कि होइन, अनि सहकारी आदि इत्यादि, ऋण मामलो आदि हुन्छ। जनताको डे टु डे कन्सर्नमा त्यहाँका प्रतिनिधिहरूले काम गर्नुपर्छ। मुद्दा मामिला, झै झगडा, आँठा कुलाको झगडा नि हुन्छ नि, अड्डा अदालत नगइकन त्यही सदस्य बसेर मिलाइदिनु पर्ने। यस्तो व्यावहारिक उसमा चाहिने पनि हामी जनताको सही प्रतिनिधित्व होस्, कसलाई चाहन्छन् भन्ने नसोचेर कोलिसनका रूपमा यो पार्टीको उम्मेदवारलाई भोट दिनै पर्ने, ऊ पार्टीको उम्मेदवारलाई भोट दिनै पर्ने भन्ने पद्धतिमा गयौँ क्या। यो प्रजातान्त्रिक पनि होइन, त्यो व्यावहारिक पनि होइन। यो जुन विकृति, विसङ्गति र भद्रगोल, अस्तव्यस्तता, तपाईँ र मैले कुरा गर्ने जुन विषय छ नि, फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल, जनताका लागि जनताले ल्याएको व्यवस्था भनेर तपाईँहरूले भन्नुहुन्छ 46 सालपछि। अहिले तर तपाईँ र मैले कुरा गर्दा त विकृति र विसङ्गतिको पहाड डङ्गुर देख्यौँ। यो कहाँबाट, किन, कसले गर्दाखेरि यो भयो, कसको कारणले आज यो गल्ती? पर्टिकुलरली फलानालाई भनेर नदेखामा हामी सबै इन्भल्भ छौँ क्या। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो जनताको सपोर्टको हिसाबले, संस्थापनको हिसाबले चाहिँ सबभन्दा पुरानो, विचारका हिसाबले सबैभन्दा परिमार्जित, सबैभन्दा चाहिने उत्कृष्ट, सबैभन्दा चाहिने संसारभरि व्याप्त र चाहिने स्वीकृत मूल्य मान्यता विचारबाट बनेको पार्टी हो नि हाम्रो। अरू पनि त्यस्तै पार्टीहरू छन् नि नेपालमा। तर जनताले कसलाई चुन्ने भन्ने बारेमा यी तपसिलका कुराहरूको प्रतिस्पर्धा हुन्छ। तर जब एउटा संस्था बन्छ, गाउँमा वडा बन्छ, जुनसुकै पार्टीले जितोस्, त्यहाँदेखि माथि बढ्दै तहगत किसिमले आउँदै गर्दा केन्द्रमा संसद बन्छ। त्यहाँ आएपछि त यो पार्टी र ऊ पार्टीहरूले देश हितका निम्ति, समग्र जनताको कल्याणका निम्ति, देशको समग्र आर्थिक सामाजिक रूपान्तरणका निम्ति गरिने प्रयत्नहरूका निम्ति छिमेकीदेखि लिएर हामीलाई मित्र राष्ट्र र डोनर एजेन्सीहरू जो हाम्रो सुख दुःखका मित्र छन् अहिले, तिनीहरूको विश्वास आर्जन गर्नका निम्ति त एक भएर राष्ट्रिय एकता जसलाई भन्छन्, सद्भाव जसलाई भन्छन्, त्यसमा आबद्ध भएर काम गर्नुपर्ने हो। त्यो छैन। हामी त कस्तो भनेदेखि त्यहाँ गएर पनि उही दलीय तल्लो तहको तपाईहरुले आफै नै मल्टिपार्टी सिस्टमको माग गर्नुभयो। राजा महेन्द्रले नेपाली माटो सुहाउँदो पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभएको थियो। राजा अहिले भन्ने कुराहरू है, नेपाली माटो सुहाउँदो पञ्चायती व्यवस्थाको राजा महेन्द्रले परिकल्पना गर्नुभएको थियो। जति बेला नेपालमा उद्योग कल कारखाना पनि खुलेका थिए, विकास पनि भएको थियो, जनताहरूले सुरक्षाको प्रत्याभूत पनि गर्थे, विदेशीहरूले आँखा गाड्न सक्ने अवस्था थिएन। छरछिमेकीदेखि टाढा समुद्र पारीका विदेशीहरूसँग एउटा सन्तुलनको सम्बन्ध थियो। कूटनीतिक सम्बन्धमा
नेपाल र राज संस्था भनेपछि अथवा राष्ट्र प्रमुख सरकार प्रमुख भनेपछि विदेशीहरू हच्किने अवस्था थियो। आज जननिर्वाचित भइसकेपछि मल्टी पार्टी सिस्टम आइसकेपछि छिमेकी देशका राजदूतहरू चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको हामीले देख्यौँ। यो तपाईँहरूले गरे होइन, यस्तो काम तपाईँहरूले ल्या होइन, यो व्यवस्थाको जिम्मेवार तपाईँ होइन। हुँदै हो। यो नर्म्सहरूको डेमोक्रेसी अहिले मैले भनिसकेँ नि, डेमोक्रेसीका नर्म्सहरूलाई, डेमोक्रेसी खालि कानुन संविधानले मात्रै गाइडेड हुँदैन नि, यसका मूल्य र मान्यता विश्वव्यापी यसका परम्पराहरू छन् र सबभन्दा ठुलो रोल प्ले जनताको भावना के छ, सन्तुष्ट छन् कि असन्तुष्ट छन्, जनताका सेवा पुग्यो कि पुगेन, न्याय प्राप्त भयो कि भएन, जनता स्वतन्त्र रूपले अभिव्यक्ति दिन र काम गर्नका निमित्त उपयुक्त वातावरण तयार छ कि छैन, राज्यले त्यो प्रोभाइड गर्छ कि गर्दैन, न्याय कस्तो छ, अदालतले के गर्छ, अथवा स्थानीय निकायमा सामान्य कुराहरूबाट दिइने न्याय पद्धतिमा कति विकृति छ, घुस पेस आदि इत्यादि चल्छ कि चल्दैन भनेर मापन गर्ने नै हो, संसारभरि त्यही नै हो। तर हामी कहाँ यी सबै विकृति विसङ्गतिहरू तपाईँले अहिले कम हुनुभन्दा बढ्दै गएको देख्न पाउनुहुन्छ। भनेपछि राजा महेन्द्र ठिक थिए, राजा महेन्द्रले परिकल्पना गरेको व्यवस्था ठिक थियो भन्नुपर्ने जनताले भन्न थाले। त्यो जनताको कन्सेप्सन हो, जनताको व्यवहार दाँच्छन्। आखिर जनता त सार्वभौम हो नि। हिजो यो थियो राजा महेन्द्रले यो गर्नुभएको थियो, बिपी कोइरालाले यो गर्नुभएको थियो, नेपाली काङ्ग्रेसको सरकारले यो गरेको थियो, पञ्चहरूको सरकारले यो गरेको थियो, त्यसपछि आएको परिवर्तनमा कम्युनिस्टहरूले यो गरे, काङ्ग्रेसले यो गरिरहेको छ अथवा के छ भनेर चाहिन्छ नि, त्यो जनताले मूल्याङ्कन गरी हेरेर बसिरहेको छ। अहिलेको स्थितिलाई हेर्नुभयो भने अहिले चाहिँ जनादेशको सरकार त छैन नि, परमादेशको सरकार छ। परमादेशको सरकार छ। तपाईँले चित्त बुझ्या छैन। अनि डेमोक्रेसीमा यो हुन्छ र? तपाईँ भन्न सक्नुहुन्छ राजा महेन्द्रले गरेको काम ठिक थियो भनेर? होइन। जनतालाई हेपेर गरेको काम त कहिले पनि ठिक हुँदैन। यद्यपि तपाईँले उपलब्धि के भयो भनेर हेर्दाखेरि राम्रा कामहरू पनि त्यति बेला भयो नि, तर जनता जसरी हेपिएको थियो, जनभावनालाई जसरी कुण्ठित गरिएको थियो। तर तपाईँले यसरी व्याख्या गरिरहँदा त्यो हामीले पत्याउन नसक्ने अवस्था हुन्छ कि? ल ठिक छ, राजा महेन्द्र हुनुहुन्छ होइन, राजा महेन्द्रको पालामा जनता हेपिएका थिए भनेर तपाईँले दलिल पेश गरिरहँदा आजको दिन के जनतालाई हेपिएको छैन? तपाईँले र मैले कुरा गरिरहँदा पेट्रोलको मूल्य झन्डै 200 पुग्यो, 1 रुपियाँ कम छ लिटरमा। तपाईँ खाने तेल किन्न जानुभयो भने सामान्य जनताले त अब तेल बिनाको खाना पकाएर खानुपर्ने अवस्था छ। हो, दिनभरि कुल्ली काम गरेर आउने मान्छेको चुलो बल्छ कि बल्दैन थाहा छैन। ग्यासको मूल्य काठमाडौँमा 1800 छ। अनि जनता राजा महेन्द्रको पालामा हेपिए कि जनता तपाईँहरूले उत्कृष्ट भनेर ल्याएको प्रजातन्त्रमा हेपिए? त्यो त्यसरी तपाईँले मात्रै होइन, सर्वसाधारण जनताले पनि यो कम्पेयर गर्छन् क्या। पुस्तान्तर भएको हुनाले राजा महेन्द्रलाई भोग्ने र राजा महेन्द्रको व्यवस्थालाई भोग्ने परिस्थितिभन्दा यतातिर धेरै केटाकेटीहरू एडल्ट भइसके, एडल्टहरू चाहिँ प्रतिनिधि भएर मन्त्री प्रधानमन्त्री भइसके, त्यसरी आएको छ नि। त्यो इतिहास, त्यति बेलाका इतिहास र अहिलेकोलाई दाँदाखेरि हामी कन्भिन्स गर्न गाह्रो हुन्छ क्या। तर पढ्नु न, तर यसका नर्म्सहरू त टुटेका छैनन् नि। जनता चुन्न पाउँछन्, प्रतिनिधि यहाँ आएको हुन्छ होइन। त्यसरी चुनेर तपाईँले पठाएको प्रतिनिधिले पनि एउटा मन्त्रीले, बहालवाला मन्त्रीले नागरिक उड्डयन प्राधिकरणको सिओको कठालो समाउन जान्छ, दुर्व्यवहार गर्छ। तपाईँले चुनेर पठाएको प्रतिनिधि है त्यो नर्म्सभित्रको प्रतिनिधिले। एउटा प्रतिनिधि, तपाईँ त सभामुख पनि भइसकेका मान्छे, देशको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुहुन्न, संसदमा जवाब दिन उहाँ हिचकिचाट गर्नुहुन्छ, भागेर हिँड्नुहुन्छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्धन समितिले एसपीपी जो विवादित विषय छ त्यसको बारेमा प्रधानमन्त्रीसँग उत्तर खोज्न चाहन्छ, जान्न चाहन्छ, उहाँ अपमान गरेर त्यहाँ प्रस्तुत हुनुहुन्न। भनेपछि तपाईँले गरेको नर्म्सको कुरा र तपाईँले छानेको जनप्रतिनिधिले कहाँनिर चाहिँ जनताको लागि काम गर्यो? ल तपाईँले अर्को कुरा एउटा जोड्नु भएन, लज्जास्पद कुरा जो सुहाउँदैन सुहाउने राजनीतिमा। मन्त्री भइरहेको मान्छे अहिले पुलिसको कस्टडीमा हो, कतातिर छ अरे। अर्काको श्रीमानलाई मेरो श्रीमान भनेर घरभित्र पसेर उसका छोराछोरी र श्रीमतीमाथि आक्रमण गर्छ, हान्छ। त्यो अर्को व्यक्तिगत स्वतन्त्रता अर्को हो। आफ्नो श्रीमान छोडेर अर्को श्रीमानसँग जान पाइन्छ, अर्को श्रीमानलाई जोड्न पनि पाइन्छ। तर जुन प्रकारको चाहिँ गतिविधिहरू भए र जुन पदमा बसेर त्यो गतिविधि भयो, त्यो अत्यन्त अस्वाभाविक, तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने त्यो पद्धति नै भएन कि हाम्रो। डेमोक्रेसी त भन्छौँ हामी, त्यसका नर्म्सहरूको पनि गफ लगाउँछौँ,
तर त्यसको फलो गर्दै गर्दैन। तपाईँले प्रधानमन्त्रीजीकै हाम्रो अहिले प्रधानमन्त्री मेरो पार्टीकै नेता हो। संसदीय मूल्य मान्यता परम्परा र त्यहाँको नियम उसलाई चाहिने फलो त गर्नु भएन। रेस्पोन्सिबिलिटी एकाउन्टेबल हुनु पऱ्यो नि। रेस्पोन्सिबल त त्यही हाउसप्रति रेस्पोन्सिबल प्रधानमन्त्री, त्यही हाउसप्रति एकाउन्टेबल प्रधानमन्त्री। तिमी एउटा सर्टेन विषयमा जो इन्टरनेसनल विषय हो र जो ज्यादै ठुलो जनताको लागि पनि र छिमेकको लागि पनि, छिमेकीहरूको लागि पनि र सम्पूर्ण परिपाटीका निम्ति यसको प्रभाव के छ, ज्यादै गुनासाहरू बढे। यथार्थता के हो ल, यो समिति मार्फत यो उसलाई पार्लियामेन्ट मार्फत जनतालाई यथार्थ जानकारी दिनु पर्यो नि। भनेपछि तत्कालै प्रधानमन्त्री प्रस्तुत हुनुपर्ने हो। त्यसरी छल्नु, उहाँले संसद छल्नुभयो, मिनी संसद समिति छल्नुभयो, त्यो छल्नु। तपाईँ त सभामुख हुनुहुन्थ्यो नि, यो छल्नु तपाईँ त कुनै बेला पाइँदैन। संसदप्रति अपमान होइन, जनताका प्रतिनिधिप्रति अपमान होइन, जनताप्रति अपमान होइन। हिस्ट्री मलाई तपाईँ भन्नुभएको हुनाले एकपटक फर्केर म हेर्न चाहन्छु। एकपल्ट यसरी नै बारम्बार चाहिने समितिले त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई चाहिने उपस्थितिका निम्ति अनुरोध गर्दा उहाँले टार्नुभयो, धेरै आउँदैन आउने। अनि मैले आफूले हाउसमा बोलाएर होइन, मैले त एउटा आफ्नो नेता पनि हो। प्रधानमन्त्री मात्रै भएको भए र अपोजिसनको लिडर भइदिया भए त अर्कै कुरा हुन्थ्यो होला व्यवहार। मेरै पार्टीको नेता पनि हो नि उहाँ। म पार्टी फलानु पार्टीको भनेर स्पिकरले भन्न नसके पनि मेरो आत्मा त सँगसँगै छौँ नि हामी। म उहाँको निवासमा आफू गएर सुटुक्क गएर अब उपस्थिति हुनैपर्छ सभामा। म अहिले त एउटा साथीको हैसियतले आएँ। यो नर्म्सको उल्लङ्घन हुन्छ, परम्पराको उल्लङ्घन हुन्छ, कानुन र विधिको उल्लङ्घन हुन्छ र संसदकै अपमान गरेको ठहरिन्छ। एकाउन्टेबिलिटी त त्यही छ प्रधानमन्त्रीको, रेस्पोन्सिबिलिटी पनि त्यही छ, त्यो ठहरिन्छ। त्यस कारणले उपस्थित हुनैपर्छ। होइन फेरि पनि अब गर्नुभयो भने मैले सभामुखको हैसियतले प्रधानमन्त्रीलाई बोलाउनु पर्ने हुन्छ, जसलाई यहाँले इन्कार गर्न सक्नुहुन्न फेरि भनेपछि अर्को दिनलाई बोलाऊ, आउनुहुन्छ होला, म गएर सम्झाएँ भन्न पनि भएन। सङ्केत चाहिँ गर्नुभयो, आउनुहुन्छ अब यो अस्ति के काम पर्यो, कहाँ व्यस्त हुनुहुन्थ्यो। प्रधानमन्त्री नहो भने तपाईँहरूले बुझ्नु पऱ्यो नि, तपाईँ सदस्य हो, उहाँ त मुलुकको प्रधानमन्त्री हो। त्यसले अब बोलाउनु न, 1-2 दिनको समय दिएर बोलाउनुहोस् भन्नु भनेपछि आउनु। त्यसरी डिल गर्न जान्नु पऱ्यो क्या। तर अहिले तपाईँले भनेको जस्तो गिरिजाप्रसाद कोइराला तपाईँकै पार्टीको, तपाईँकै नेता हुनुहुन्थ्यो, तपाईँ सभामुख भए पनि तपाईँको आत्मा नेपाली काङ्ग्रेसमा थियो र पो तपाईँले भन्न सक्नुभयो त्यो अग्नि सापकोटालाई, नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटालाई, शेरबहादुर देउवालाई तपाईँले जस्तै खुसुक्क भेटेर आइदिनुहोस् भनेर भन्न सक्ने अवस्था त छैन। त्यहाँ कार्यकर्ताको हैसियत होइन त्यसरी भेटेर त सभामुख जानु पर्यो। अब जुनसुकै पार्टीको होस्, होइन विश्वमा यो हुन्छ। किन प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी छ, तपाईँ आउनुहोस्, तपाईँ समितिप्रति उत्तरदायी हो, बोल्नुहोस् भनेर संसदको सभामुख र एउटा चाहिने समितिको सभापतिले गएर सम्झाउनु पर्छ। थाहा छैन शेरबहादुर देउवालाई? होइन, यो व्यवस्थाको धज्जी उड्न थाल्यो। संविधान, कानुन, ऐन, मूल्य मान्यताहरूको बरखिलाफ चाहिने कदमहरू देखिन थाले। सर्वसाधारण जनताले मात्रै होइन, नेपालका बाह्य जगतले पनि त्यसलाई हेर्न थाल्यो भने त सभामुखले पनि भन्नु पऱ्यो नि। त्यसो भए ल अब प्रधानमन्त्री आउनै पर्छ अनिवार्य रूपमा। त्यसो भए हुइप जारी गर्नु पर्यो शेरबहादुरलाई। पर्यो त, नआएपछि परेन। त्यसो भए शेरबहादुर देउवा, मैले नाम एउटा प्रधानमन्त्री बहालवाला अहिलेको प्रधानमन्त्रीकै कारण यो व्यवस्थाको धज्जी उडिरहेछ भनेर हामी कन्क्लुजन निकाल्न सक्छौँ? व्यवस्थाको धज्जी उडिरहेको छ त होइन, व्यवस्थाका मूल्य र मान्यताहरू उल्लङ्घन भएर व्यवस्थाप्रति जनताको आस्था कमजोर हुने परिस्थिति निर्माण हुँदै गएको छ। तपाईँलाई धज्जी उड्या छ भनेर भन्न चाहिँ किन? धज्जी उड्या होइन, धज्जी उड्या छ भने त तपाईँले चाहिँ यो व्यवस्था परिवर्तन खोज्नुभयो नि। जनताले त खोजिसक्यो। हामी त खोज्दैनौँ त, त्यो जनताले खोज्दैन। नेपाली जनताले यो, किनभने धेरै पटक नेपाली जनता यही व्यवस्थाको चाहना, यही व्यवस्थाबाट यो देशको आर्थिक सामाजिक रूपान्तरण होस्, नेपाली जनताको सम्मान र व्यक्तित्व स्वतन्त्रता र स्वाभिमान चाहिने को चाहिँ अभिवृद्धि होस् भनेर चाहेर धेरै लडाइँ लडेर 7 सालदेखि हेर्नु न कति लडाइँ लडे। चाहना तपाईँको छ, तर भएको छ त त्यस्तो? हुने प्रयत्नहरू
त्यही त प्रयत्न त हामीले देखेनौँ नि 47 व्यक्तिगत स्वार्थका कारण, समूहगत स्वार्थका कारण, पार्टीगत स्वार्थका कारणले यो विकृति र विसङ्गतिहरू विद्यमान छन्। व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, पार्टीगत स्वार्थ मात्रै बोक्ने र त्यसलाई मात्रै सम्बोधन गर्ने यो विकृति विसङ्गतिले भरिएको यो व्यवस्था नेपाली जनताले काँधमा बोकिराख्नुपर्ने बाध्यता के? त्यो त सुधार गर्छन् त, त्यसैले त आवधिक चुनावहरू हुन्छन्। अनि न तपाईहरुले 30 वर्षको पञ्चायतले नेपाली जनताको हक अधिकार खोज्यो, बोल्न दिएन भनेर अघि तपाईले भनिरहनु भएको, लडाई लड्यो भन्नुभएको थियो। तर जनताले बोल्न मात्रै जनताले बोल्न नपाएको होइन, तपाईँ जस्ता नेताहरूले बोल्न नपाएको रहेछ क्या। जनता त्यति बेला पनि खुसी नै थिए, जनता अहिले दुखी छन्। अहिले तपाईहरुको लागि भएको छ, त्यति बेला जनताको लागि भएको थियो। तपाईले आफू बोल्न नपाउँदा जनतालाई ढाल बनाएर अहिलेको व्यवस्था ल्याउनु भयो। तर जहाँ तपाईहरु खुसी हुनुहुन्छ, जनता दुखी छन्। हिजो जनता खुसी थिए, तपाईहरु दुखी हुनुहुन्छ। तपाईले जुन डिभिजन देखाउनु भयो नि त्यो होइन। सम्पूर्ण जनतालाई सम्पूर्ण आफ्नो जीवनको सम्पूर्ण समय दिएर आफ्नो गाँस बास घर परिवार केटाकेटीहरूको चाहिने भरण पोषणको पनि मतलब नगरेर जेल नेल प्रताडना अपमान बेइज्जती सहनका निमित्त समर्पित भएर काम गर्ने मान्छेहरू कुनै सबै पार्टीमा रहन्छन् र तिनीहरूले प्रतिनिधित्व गर्छन् क्या ती जनताको। त्यो हो नि पार्टी सिस्टम भने। सबै जनता सबै पटक होइन, जब आवश्यक पर्छ ती जनताले चाहेका प्रतिनिधिहरूले, चुनेका प्रतिनिधिहरूले, पत्याएका प्रतिनिधिहरूले ल नि त अब तपाईँहरू चाहिने आउनुहोस्, हामीले मात्रै सकेनौँ भनेपछि जनता सडकमा आउने हो। परिवर्तनको कारण त्यो हो। जनता सडकमा त जनताको लागि आएको रहेन रहेछ क्या। तपाईँ सभामुख बन्नुभयो, तपाईँका लागि गिरिजाप्रसाद प्रधानमन्त्री आएको आफ्नो निम्ति, जनताको निम्ति। के पायो त? पाएन। तर त्यसको चाहिने दोष जनतामा जाँदैन, जनतामा जान्छ एक्टरहरूमा, जसलाई जिम्मेवारी दिएको छ जनता तिनमा जान्छ। सभामुखज्यू तपाईँले ठ्याक्कै कुरा ल्याउनु भयो क्या। जनतालाई अगाडि सारेर तपाईँहरूले आन्दोलन गर्नुभयो, परिवर्तन भयो। हजुर, त्यो परिवर्तनमाथि मुठ्ठीभरकाले मात्रै त्यसको चास्नी चाट्न पाउनुभयो। जनता हिजो पनि दुखी थिए, जनता आज पनि दुखी छन्। तर हिजो जनता स्वाभिमानपूर्वक बाँचेका थिए, आज जनता दास बन्न तपाईँहरूले उद्धत बनाउँदै हुनुहुन्छ। त्यो त्रुटिलाई सच्याउनु पर्छ। अब पर्छ। यदि जनताको चाहना अनुरूप, जनताको निर्णय अनुरूप र मुलुक फेरि दाँजिनु पर्छ नि। हामी त दाँजिने भनेको अरू संसारका हामी जस्तै वा हामीभन्दा ठुला प्रजातान्त्रिक वा अप्रजातान्त्रिक जुनसुकै पद्धतिको शासन व्यवस्था होस्, त्यहाँ कसरी जनता सुखी र सम्पन्न भएका छन्, बाटो के गरेको छ, त्यसको आधारहरू के हो, ऐन नियम कानुनदेखि लिएर अन्तर्राष्ट्रिय सहयोग र चाहिने जनताको सहयोगको कारण पैसा त जनताले नै तिर्नुपर्छ नि। अब यसमा यस्तो छ नि त, जस्तो 27 वर्ष जेल बसेका नेल्सन मण्डेला एक कार्यकाल त्यहाँको राष्ट्रपति हुनुभयो। त्यसपछि उहाँ फर्केर त्यो कुर्सीमा फेरि जानु भएन। तर नेपालमा 46 सालको परिवर्तनपछि 47 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो। 48 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री भइसकेपछि 5 पटक उहाँ प्रधानमन्त्रीको लागि मरिहत्या गर्नुभयो। अहिले तपाईँको पार्टी सभापति शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, अझ 2 पटकको उहाँ पालो पर्खेर बस्नुभयो। शुभकामना छ। अहिले किन 2 पटक धेरै प्रचण्ड 2 पटक हुनुभयो, अर्को पटक प्रधानमन्त्रीको आशा गरेर बस्नु भएको छ। केपी ओली 3 पटक पुगिसक्यो, फेरि अर्को पटक। अनि तपाईँले भनेको जस्तो विदेशमा भएका परिवर्तनमा जनताका मूल्य मान्यतातर्फ हामीले लानुपर्छ भने जस्तो यहाँ सम्भावना छ। त्यो दुईटा आधार हो। एउटा व्यक्तिगत आधार, अहम ब्रह्मास्मि, मभन्दा अर्को कोही पनि छैन र मैले मेरो उत्तराधिकारी तयार पनि गर्न पर्दैन। म बाँचुन्जेल मै हो, मैले अवसर पाउन्जेल मै हो, अथवा पार्टीले भनौँ न, पार्टीले अवसर, जनताले अवसर दिइन्जेल भन्ने भावनाले काम गर्दा तपाईँले गनेका अवसरहरू हाम्रा नेताहरूले, हाम्रा साथीहरूले भोगे होइन। तर जहाँ चाहिने लिडरसिप, जनताको लिडरसिप जिन्युइन छ, रेस्पोन्सिबल छ जनताप्रति क्या, जनताप्रति। अनि सबै मैले गनेका जति लिडरसिप त आफ्नो मात्रै खोज्छन्, आफू मात्रै दोहोरिएर हुन खोज्छन्। अनि रेस्पोन्सिबल जति साइड लागिसके, अनि तपाईँले भनेको जस्तो जनताको प्रतिनिधित्व गर्ने लिडरसिप कहिले आउँछ कि? अर्को एउटा उदाहरण आउला नि, निराशावादी। तपाईँले 30 वर्ष पञ्चायतले कत्रो मान्नु भएको थियो है, यत्रो लामो समयसम्म पञ्चायतले खायो, एकदलीय व्यवस्थाले खायो भनेर परिवर्तन गरे। एकदलीय होइन, निर्दलीयले खायो भनेर गरे होइन तपाईँहरूले। अहिले तपाईँहरूले परिवर्तन गरे कति भयो? 32 वर्षभन्दा बढी भएन।
अनि के फरक भयो त? उपलब्धिसँग पञ्चायतमाथि प्रश्न उठाउन उपलब्धि नैतिकता छ अब? बुझेँ मैले। उपलब्धिलाई दाँज्यो भने समय अनुसारको है। अहिले पञ्चायत भएको भए पनि त्योभन्दा बढी गर्थ्यो। समय अनुसारको तिमीले त्योभन्दा बढी गर्थ्यौ त्यसकारण अब हामीले गर्नुपर्छ भनेर तपाईँहरूले बहुदल ल्याएको हो। त्योभन्दा बढी गर्छौँ भनेर होइन खान्छौँ भनेर त्यो देखियो त नि। तपाईँले भनेको कुरा नतिजा त मैले देखियो, तर परिवर्तन गरेको भनेको त जेन्युइन हो नि। योभन्दा हामी राम्रो गर्छौँ भनेर न हो परिवर्तन भएको, भएन। अनि अब के गर्ने त? अब सुधार्ने, जनतालाई गुहार गरेर अब सुधार्ने माध्यम भनेको निर्वाचन हो। यो स्थानीय निर्वाचन भन्दा अगाडि तपाईँहरू सुधार्ने भन्नुभएको थियो। अब सुधार्ने कुरा गरौँ है। हजुर। काठमाडौँ महानगरपालिकामा तपाईँहरूले मेयरको उम्मेदवार को बनाउनु भयो? हजुर। प्रकाशमानको श्रीमती गणेशमानको बुहारी। भरतपुर महानगरपालिकामा तपाईँहरूकै गठबन्धनले कसलाई बनायो? रेणु दाहाल प्रचण्डको छोरी। विराटनगर महानगरपालिकामा तपाईँहरूले उपमेयरको उम्मेदवार कसलाई बनाउनु भयो? उपेन्द्र यादवको छोरा। अनि यस्तो यस्तो गर्दै गएपछि सुध्रिँदै जान्छ। वंशवाद भन्नुभयो वंशवाद। अनि होइन, यो देशमा त राजाहरूको छोराहरू पनि राजै हुन्थ्यो, वंशवादै थियो। त्यो त राज संस्था थियो नि त। होइन, यहाँ पनि एउटा संस्था त होला नि। भनेपछि हिजो सिर्पेज लगाएका राजा थिए, आज तपाईँहरू सिर्पेज बिनाका राजा हुनुहुन्छ। हजारन राजा, सिर्पेज बिनाका हजारन राजा। सङ्घीयता हेर्नुहोस् न, नेपालको आर्थिक अवस्थालाई हेर्नुभयो, यसको सामाजिक अवस्थालाई हेर्नुभयो, यसको चाहिने अन्तर्राष्ट्रिय उसलाई हेर्नुभयो, यसको भू बनोट र चाहिने उसलाई हेर्नुभयो भने सानो देश, थोरै जनसङ्ख्या, अत्यन्तै चाहिने दयनीय आर्थिक अवस्था भएको देशले कल कारखाना, उद्योग धन्दा अर्थात् मुलुकलाई आत्मनिर्भर बनाउने, आवश्यक वस्तुहरूको आत्मनिर्भर बनाउने सकिन्छ भनेदेखि हाम्रो चाहिने प्रकृतिले दिएका जडीबुटी त्यो जीवजन्तुमा पनि छ। औषधिजन्य चाहिने रगत र मासु होइन, अनि हाड, जङ्गलको साना साना उदेखि ठुला ठुला चाहे रुखहरूसम्म पनि औषधिजन्य उद्भिजहरू छन् छैनन्। तिनैलाई आफ्नोमा कलेक्सन गर्ने, प्रशोधन गर्ने, सकिन्छ भने ठुलो उद्योग बनाएर चाहिने औषधि उत्पादन गर्ने गरेको भए, प्रकृतिले दिएको यो जलस्रोतलाई हामीले उपयोग गरेको भए, अथवा हाम्रा पुर्खाले प्रकृतिले सिँगारेको देश, हिमाल, पहाड, तराई, ताल, तलैया, नदी, नाला, खोज धेरै आकर्षक छन् नि, प्रकृतिले बनाइदिएको। त्यसमा हाम्रा पुर्खाले थपेका छैन। कहिलेदेखि गर्नुहुन्छ? तपाईँ गर्नुहोस्। मठहरू, मन्दिरहरू चाहिने हो कि होइन, धर्म संस्कृतिसँग सम्बन्धित, सामाजिक र व्यावहारिक जीवनसँग सम्बन्धित यस्ता ठाउँहरू छन्, आस्थाका केन्द्रहरू छन्। त्यो त भन्दाखेरि त अझ हाम्रो देशलाई त तपोभूमि भनिन्छ। विभिन्न ऋषिहरूले यहीँ बसेर चाहिने ठुला ठुला ग्रन्थहरू को चाहिने गरेका हुन्। त्यो त तपाईँहरूले भनिन्छ। सुन्नु न, गर्ल्याम ढालिदिनु भयो। त्यही त भन्छ। त्यस्तो तपोभूमि तपाईँ तारानाथ राणा भाटलाई, तपाईँ नेपाली काङ्ग्रेसको पूर्व महामन्त्रीलाई, सभामुखलाई थाहा छ, तपाईँको सभापतिलाई थाहा छैन, तपाईँको यसभन्दा अगाडिका सभापतिलाई थाहा छैन। देश संहितामा लगिदिनु भयो, देश धर्मनिरपेक्षतामा लगिदिनु भयो, देश गणतन्त्रमा लगिदिनु भयो। म त्यही प्रवेश गर्दै थिएँ। मैले निवेदन के गर्दै थिएँ त्यहाँ प्रवेश गरेँ, यत्रो अघि भने नि मैले। त्यो सारा रिसोर्सेसहरूलाई आज धेरै राजाहरू, धेरै चाहिँ राज्यहरू भन्दा यो सानो मुलुकलाई शासन गर्नलाई थोरै एउटा सानो क्याबिनेटले कानुन बमोजिम, अपूर्ण कानुन छ भने पूर्ण बनाउने, बरु संविधान अपूर्ण छ भने संविधान पूर्ण बनाउने, कानुन बमोजिम शासन चलाएर, जनताको चाहना बमोजिम शासन चलाएर उद्योग धन्दा बन्द व्यापार आदि अघि भनिसकेन, त्यो रिसोर्सेसहरूको पर्यटन भयो आदि इत्यादिलाई तपाईँको आय स्रोत आफै निर्माण गरेर रोजगारीको अवस्था सिर्जना गरिदिएको भए यो बाह्य संसारमा हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू जानु पर्ने थिएन मजदुर बन्दै। अनि एउटा स्थिति हामी निर्माण भइसक्यो, पाउने थियौँ। कसले गर्न दिएन? हामी आफैले, जो एक्टर हुन् तिनीले। तर 48 सालमा अब म निवेदन गर्दैछु, त्यस्तो सानो देशलाई विकास गर्नलाई 1 वर्षमा सङ्घीय शासन पद्धति चलाउने खर्च, केन्द्रदेखि तलसम्मको खर्चले एउटा ठुलो उद्योग यहाँ निर्माण हुनसक्छ। त्यसका निम्ति तपाईँको र मेटेरियल अन्त जानु पर्दैन।
दुधजन्य पदार्थ भन्नु होइन, ठुलो उद्योग बनाउनुहोस् त। 1 वर्षको खर्चले गाई भैँसी पाल्ने किसानहरू कति लाभान्वित हुन्छन्, त्यसबाट चाहिने आउने मल, त्यसबाट आउने छाला, त्यसको चाहिने हड्डी, त्यसबाट आदि इत्यादि। त्यसले कति मुलुकलाई चाहिने आर्थिक स्थिति मजबुत बनाउन काम लागेको थियो। त्यस्तै अहिले मैले भने औषधिहरूको कुरा छ, जलस्रोतको कुरा छ, सारा कुरा हामी आफै हुन्थ्यौँ। संसार यहाँ जसरी पर्यटनका लागि विश्व प्रसिद्ध छ हाम्रो देश, सबै आउँछन्, तर त्यसका पूर्वाधारहरू सुविधाहरूमा चाहिने हामी अलिकति स्तरीयता कायम गर्न सकेका छैनौँ। गुणस्तर अलिकति कमजोर छ र पनि दुःखै खपेर भए पनि हिमालय हेर्न आउँछन्, दुःखै खपेर भए पनि तीर्थ गर्न आउँछन्, दुःखै खपेर भए पनि यहाँको जनजीवनको चाहिने चाल चलन, रीतिरिवाज, भाषा, रहन सहन, हाम्रो सामाजिक सम्बन्धहरू त अनुकरणीय छन् नि। तर नि तपाईँले भनेको कुरामा त्यो काट्ने अकाट्य कुरा छ, म काट्ने ठाउँ पाउँदिनँ के। मैले प्रश्न कहाँनिर गरिरहेको छु भने यस्तो प्रकृतिले नै स्वर्गसरी बनाएर दिएको तपोभूमि भनेर भन्नुभयो तपाईँले, हो पनि सबै छ। ल ठिक छ, 30 वर्षमा त पञ्चायत थियो, त्योभन्दा अगाडि भर्खर नेपालमा प्रजातन्त्र आएको थियो, राजा महेन्द्रले त्यो प्रजातन्त्रलाई परिष्कृत हुन दिएनन् तपाईँहरूको आरोप। त्योभन्दा अगाडि राणा शासन थियो। 48 सालमा त तपाईँहरूले जनताले पत्याएर एक मानाको सरकार बनाउने पूर्ण बहुमत दिएका थिए। तपाईँहरूको कचिङ्गलले देश बर्बादीतर्फ लैजानुभयो। 51 सालपछि त त्रिशङ्कको सरकार बन्यो, खिचडी सरकार बन्यो। सांसद किनबेचदेखि सुरा सुन्दरीदेखि थाइल्यान्ड घुम्ने के बाँकी रह्यो त्यो सब जनताले देखेका छन्। त्यसपछि 56 मा फेरि गरिहाल्छ कि काङ्ग्रेसले भनेर तपाईँहरूले फेरि बहुमत दिएका थिए। फेरि तपाईँहरू झगडा गरेर पार्टी फुटाउनेसम्म पुग्नुभयो भने यो देशको मुख्य दोषी हामी नै हो, नेपाली काङ्ग्रेस। त्यसमाथि तपाईँहरू जिम्मेवार नेता माथि बसेका, तपाईँ गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउवा, रामचन्द्र पौडेल भने तपाईँहरू होइन दोषीको भागीदार। अब तपाईँहरूले प्रायश्चित गरेर मात्रै पुग्छ। दुईजनालाई भन्नुभयो भने अन्याय हुन्छ है। मैले नाम मात्र गणेश मान बिपी त हुँदै हुनुहुन्थेन होइन, मैले बिपी र गणेश मानको नाम ल्याएको छैन। त्यही तर कृष्णप्रसादलाई लिनुभयो भने पनि अन्याय हुन्छ। त्यसपछि उहाँहरूलाई छोडेर त्यसपछिका 4 एक्टरहरू, लिडर जे नाम दिनुहुन्छ दिनुहोस्, लिडर महालिडर जे दिनुहुन्छ, नायक जे भन्नुहुन्छ भन्नुहोस्। त्रुटि हामीहरूको हो, गल्ती नेपाली काङ्ग्रेसको हो। आजको देश यस्तो हुनुमा तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ। एकदम म स्वीकार गर्छु। त्यो आत्ममूल्याङ्कन गर्नैपर्छ, अन्यथा सुधारको गुन्जाइस हुँदैन कहीँ पनि। जनताको मत आर्जन गर्नका निम्ति, बहुमत लिनका निम्ति, मुलुकको शासनभारदेखि लिएर उद्योग धन्दा बन्द व्यापार आदि इत्यादिको जिम्मेवार तहमा सरकार भन्न जानका निम्ति एउटा प्रतिस्पर्धा भयो भने पनि विचार र कार्यक्रमहरूको, तर निर्माण गर्दाखेरि कार्यान्वयनमा जाँदाखेरि त राष्ट्रिय एकता र सद्भावमा बाँधिएर काम गर्नुपर्ने हो नि। हामी चुनावको झगडा जुन हो त्यो 5 वर्ष 4 वर्ष जति हो चाहिने हाउसको चाहिँ पदावधि, त्यति बेलासम्म त्यही नारी निमोठार निमोठ छ, एकले अर्कालाई सकेकै छैन। एउटै कुरामा चाहिँ के छ, मेलमिलाप छ। त्यो मेलमिलाप भनेको भ्रष्टाचार, अनाचार, खाने। उसले खाएको उसले देख्दैन, उसले खाएको उसले देख्दैन। सर्वसाधारणले पेट टन्न परेको देख्छ। भनेपछि त्यही भएर जनताले बरु राजै ठिक भन्न थाले है, भन्न थाले नि। यदि त्यस्तो हो, तपाईँले भनेको कुरा साँचो हो, ग्रासरुटमा त्यो हो भनेदेखि उनीहरूको अधिकारको कुरा हो। मूल्याङ्कन गरेर अब यो भएन भनेर जनताले भन्न पाउने अधिकार राख्छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? म पनि त्यही भन्छु, सुधार गर्नुपर्छ भन्छ। राजै चाहिँ भएन भन्दिनँ म, यो व्यवस्था भएन भन्दिनँ। यसको मूल्य र मान्यता यति उत्कृष्ट छन्। होइन, एकछिन भन न, यसमा सुधार गर्नु पर्यो। लिडरसिपदेखि लिएर सङ्घ संस्थाहरूदेखि लिएर यसमा सुधार हुनु पर्यो नि। हामीले आफूलाई परिष्कृत गर्नु पर्यो, आफूलाई चाहिने। तपाईँको कुरालाई म सम्मान गर्दै के भन्छु भने यसको मूल्य र मान्यतामाथि प्रश्न उठाउने ठाउँ छैन। यसको जुन किसिमको कार्यान्वयन पक्ष, कार्यान्वयन त जिरो छ नि। त्यही त होइन, यसको मूल्य र मान्यतामाथि प्रश्न उठाउने ठाउँ छैन। सुधार गर्नेतिर जानुपर्छ भनेर तपाईँले भन्नुभयो नि। 32 वर्षसम्म सुधार नभएको एउटा लोर्के जवान ठिटो भइसक्यो, घरबार बसाउने बेला उमेर भइसक्यो नेपालीको उमेरको हिसाबले भन्ने हो नि। 32 वर्षसम्म यो सुध्रिँदैन भने अब यसलाई बोक्नु जरुरी छ। होइन, अर्को त छ, अल्टरनेटिभ नै छैन। किन छैन? अल्टरनेटिभ भगवानको विकल्प छ, ईश्वरको विकल्प छ। बुझेँ मैले। यो जुन व्यवस्था हामीले स्वीकार गरेका छौँ, जुन व्यवस्था अङ्गीकार गरेका छौँ र जुन व्यवस्था संसारका निमित्त सर्वमान्य पनि हो, सबैले त्यही गर्छन् नि राष्ट्रहरूले। त्यसैमा अडिएर इमान्दारीपूर्वक कानुन बमोजिम, मूल्य मान्यता बमोजिम
जनताको भावना बमोजिम तिनै जनतालाई साथमा लिएर यसको आर्थिक सामाजिक विकासमा चाहिने हामी लाग्यौँ भने यो सानो मुलुकलाई बनाउन धेरै बेर लाग्दैन। तपाईले भनेको कुरामा मेरो विमत छँदै छैन। अब अनिवार्य छ। होइन 48 भन्दा 56 बिग्रिया छ 56 मैले भन्दै छु त सुध्रिने त संकेतै छैन। क्यान्सरले भेटायो भने कि घाउ काटेर फाल्नु पर्यो कि ज्यान फाल्नु पर्यो। क्यान्सर भइसक्यो अब गर्ने के? त्यही त सुधार्नु पर्यो। अब जनताको हातमा के छ भन्नुहुन्छ भने सत्तामा रहेर देशको जिम्मेवारी म बुझिरहेको छु। देशको जिम्मेवारी सम्हाल्दाखेरि गएका त्रुटिहरू भएका चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिने यदि गरेका छन् भने जसले गर्यो पार्टीले गरून् कि व्यक्तिले गरून् प्रतिनिधिले गरून् कि चाहिने सदस्यले गरून् तिनीलाई बाहेक गरेर अब नयाँ जिम्मेवार सदस्यहरू जिम्मेवार लिडरहरू जिम्मेवार पार्टीलाई चाहिने चुन्नु पर्यो नि। अब होइन पार्टी पनि फेलियर भइसके नेता पनि फेलियर भइसके। त्यसको परिणाम म तपाईँलाई भनिदिउँ काठमाडौँ महानगरपालिका जहाँ 77 जिल्लाको सबैभन्दा शिक्षित मान्छे बस्ने भनिन्छ सबैभन्दा बुद्धिजीवी मान्छे बस्ने ठाउँ भनिन्छ त्यहाँका जनताले त निर्णय गरिसके स्वतन्त्रमा बालेन शाहलाई जिताए। धनगढीका जनताले निर्णय गरिसके जहाँ गोपाल हमाललाई स्वतन्त्रमा जिताए। धरानका जनताले निर्णय गरिसके हर्क साम्पाङलाई जिताएर भनेपछि यो प्रचण्डले भनेको जस्तो यिनीहरू गणतन्त्रका सुन्दर फुल हुन् अथवा यो व्यवस्था भएन पात्र भएन प्रवृत्ति भएन नेतृत्व भएन हामीले परिवर्तन खोज्यौँ के भन्नु? जनताको परिवर्तनको चाहना हो। अब दल होइन अब जानै परेन। पूर्वतिर हेर्नुभयो हर्क साम्पाङ, पश्चिममा हेर्नुभयो गोपाल, केन्द्रमा हेर्नुभयो माने समग्र मुलुक यो जुन एक्जिस्टिङ चाहिने तौर तरिकाहरू कार्यपद्धतिहरू लिडरसिपको सोचाइ र चाहिने उसलाई तौर तरिकालाई नरुचाएको भन्ने देखियो नि। जसले जे गफ लगाए पनि यी गणतन्त्रको सुन्दर फुल होइनन् भएन। त्यसैले त चाहिने स्वतन्त्र पार्टीहरू अहिलेसम्म सेवा गरेका जनताकै निम्ति भनेर लडेर दुःख कष्ट भोगेर आएका पार्टीहरूसँग प्रतिस्पर्धा गर्दा एउटा स्वतन्त्र नागरिकले जितेर आउँछन् स्वतन्त्र विचार चाहिनेलाई उनीहरूले पुरस्कृत गर्छन् भने त्यो जनचाहनालाई अब समयभित्रै हामीले सोचेर त्यसको चाहिँ कदर गरेर आफूलाई सुधार गरेर त्रुटिहरू कहाँ छन् व्यवहारमा छन् कि कानुनमा छन् कि चल्ती चलनमा छन् कि त्यसबाट आउने उत्पन्न भएका मुलुकका अनेक विकृति विसङ्गति छन् नि घुसखोरी भ्रष्टाचार हेर्नुहोस् त। अब यो विकृति विसङ्गति हेर्नु त घुसखोरी आदि इत्यादि छँदैछ होइन भ्रष्टाचार त छँदैछ। हुँदा हुँदा साना नानीहरू भन्न पनि लाज लाग्ने पाप लाग्ने बलात्कारको शिकार भएछन् छैन कति विकृति विसङ्गतिहरू कति बढेर गयो। खोइ कानुनको राज भने किन बोक्ने रुल अफ ल भन्छ यो व्यवस्था किन बोक्ने? अब यो व्यवस्था होइन व्यवस्थाको कारण होइन व्यवस्थामा हाबी भएर काम गर्ने जिम्मेवारी लिएका मान्छेहरूको उदासीनता र स्वार्थका निम्ति व्यक्तिगत स्वार्थका निम्ति ती मान्छे कसरी खाल्ने त? अहिले पनि तिनै मान्छे अब परिवर्तन खोजेको छ त नि जनताले देख्नु भएन काठमाडौँमा बालेन अघि नै भन्नुभयो भने हामीले कुरा गरिसक्यौँ 3 ठाउँमा श्याम यो सङ्केत पूर्व पश्चिम र अनि केन्द्रको योभन्दा ठुलो चाहिने ऊ के हुन्छ मिसाल भनेपछि जनताको परिवर्तन यो असन्तुष्टि हो। हजुर यो असन्तुष्टि हो जनताको हो। यसलाई गम्भीरतापूर्वक मूल्याङ्कन गरेर जनताको चाहना यसैबाट चाहिने बुझेर अब हामीले आफूलाई सुधार्ने व्यवस्थाको परिवर्तनका निमित्त सोच्ने होइन। व्यवस्था यो उत्कृष्ट व्यवस्था छ बहुदलीय व्यवस्था भनेको विचारको प्रतिनिधित्वको व्यवस्था भनेको पात्रहरू कसरी अब हरेक पार्टीले पात्र बदल्नु पर्यो। अब प्रवृत्ति र पात्र खराब भए तर त्यो कसरी सम्भव छ त प्रवृत्ति र पात्र? किनभने त्यहाँ एउटा कार्टेलिङ जस्तो छ त्यहाँ एउटा सिन्डिकेट छ। होइन सम्भव भएन। पार्टीले प्रस्तुत गरेका उम्मेदवारहरू रिजेक्टेड हुन्छन् र एउटा तटस्थ चाहिने स्वतन्त्र उम्मेदवार जित्छ भने त त्यही हो नि। तारानाथ राणाभाट पनि अब स्वतन्त्रको पक्षमा हो। त्यो म पक्षमा होइन त्यो सुधारको सङ्केतलाई मेरो पार्टीले र मैले पनि अरू पार्टीले अरू साथीहरूले पनि आधार मानेर आफूलाई सुधार गर्नुपर्छ। अब सुधार गरिएन भने चाहिँ त्यस्तै स्वतन्त्रहरू आउँछन्। राम भन्ने हो काँध थाप्न सकिँदैन हो। म त अब त्यो भन्न सक्दिनँ। म त पार्टी तपाईँलाई म अघिदेखि हेरिरहेको छु तपाईँ एउटा अनुशासनले बाँधिएर मात्रै तपाईँलाई गाह्रो भइरहेछ। पारिवारिक परम्पराले पनि होइन तपाईँलाई मात्रै गाह्रो भइरहेछ होइन भने म जस्तो स्वतन्त्र भएर मेरो छोरो देख्नुभयो नि 4थो पुस्ता हो त्यहाँ नातिले देख्नुभयो नातिनी उमेर पुगेको 5औँ पुस्ता त हामी काङ्ग्रेसमा छौँ अहिले भोट हाल्ने
तर अब काङ्ग्रेस बाउ काङ्ग्रेस थिए, बाजे काङ्ग्रेस थिए, पुस्तौ पुस्ता काङ्ग्रेस थिए भन्ने दिन त गए त। अब त काङ्ग्रेस थिए भन्ने दिन गएका छैनन्, तर त्यही पुस्ता विगत पुस्तालाई हेरेर त्यो कर्तव्य, त्यो धर्म तपाईँको नातिले अब म काङ्ग्रेस हुँ भनेर गर्व गर्ने अवस्था छ? त्यही छैन र त बनाउनु पर्यो। कसरी बनाउने? अब सुधार्नु पर्यो, आत्ममूल्याङ्कन गर्नु पर्यो। पर्यो त धेरैले भन्नुहुन्छ क्या, पर्यो सुधार्छौँ सुधारिन्छ भनेर, खै त भने त्यही त दुःख। अब त भयो नि, आधार भयो नि सुधारिने। अब त हिजोसम्मका गफहरूले, हिजोसम्मका फुइँहरूले जवाफ पाए। अब तपाईँ सुधारिन्छ भन्ने हुनुहुन्छ, पश्चिम नेपालले जवाफ दियो, पूर्व नेपालले जवाफ दियो। होइन, तपाईँले सुधारिन्छ भनेर आशा गर्नु भएको छ, तर तपाईँको सभापति संसदप्रति उत्तरदायी हुनुहुन्न प्रधानमन्त्रीको हिसाबले देखियो, तपाईँको सभापति समितिप्रति उत्तरदायी हुनुहुन्न प्रधानमन्त्रीको हिसाबले, तपाईँको सभापति तपाईँको प्रधानमन्त्री एसपीपी जस्तो राष्ट्रघाती विदेशी सेना नेपालमा आउने, चीनले चिढाएर नेपाललाई चीन र अमेरिकाको बीचको युद्ध भूमि बनाउने, एउटा युक्रेन बनाउने तर्फ उद्धत भएर एसपीपीमा सम्झौता गर्दै छिमेकी भएर तत्कालका छिमेकीहरूलाई, निकटतम छिमेकीहरू सके त सबैलाई वसुधैव कुटुम्बकम होइन भएन भने नि हाम्रा क्रियाकलापले हाम्रो तत्कालका छिमेकीहरू, सीमा जोडिएका छिमेकीहरूलाई आघात नपुगोस्, नोक्सानी नपुगोस्, गम्भीरतापूर्वक सोच्नु पर्ने हो। हामीले एमसीसी त्यही ढङ्गले हामीले लिएर आयौँ, जो मन परेन, छिमेकीहरूलाई पनि मन परेको छैन, अन्य मित्रहरूलाई पनि मन परेको छैन। अनि फेरि आयो एसपीपी, फेरि त्यो पनि त्यत्तिकै घातक भनेर जनताले मन पराएको छैन। एमसीसीको कत्रो बवन्डर भयो, तर मन नपर्दा पास गरिदिनु भयो तपाईँको सभापति प्रधानमन्त्रीले। त्यही त, कसरी जनतालाई चाहिने भुलभुलाइमा पारेर ड्याममा, योभन्दा गैर जिम्मेवार बहस त हुनुपर्छ। ठिक छ, पास गर्ने कुरा जनताले सुन्न पाउनु पर्यो नि, आफ्ना प्रतिनिधिहरूले एमसीसीको मूल्याङ्कन गरेको। यस कारणले यसको विपक्षमा भएका तर्कहरू यस कारणले चाहिँ कमजोर रहेछन्। एमसीसीको पक्षमा भएका चाहिने जति पनि तर्कहरू, दलिलहरू सुनिन्छ नि र त्यसको व्यवहारिक चाहिने बेहोर्न पाइन्छ नि परिणाम, त्यो चाहिँ राम्रो रहेछ। जनताले थाहा पाउनु पऱ्यो नि, के पास गर्यो अरे संसदले, ल्याउनुहोस्। अब जनता के गर्ने? खुकुरी लिएर सडकमा आउन जनता शक्ति छैन, आइदियो भने मन परेको छैन, कसले रोक्न सक्छ आइदियो भने त? तर जनतालाई मन परेको छैन नि। जनतालाई अँध्यारोमा राखेर पास गर्नु हुँदैन। कसका स्वार्थले पास भयो त्यो त बाहिर छ नि। त्यस्तै यो एसपीपी आइरहेको छ। अब यो चाहिँ के रहेछ फेरि? यो कसले गरे रहेछ? यो दोष चाहिँ नेपाली सेनाले पनि बोकिरहेको छ, यो दोष केपी ओलीले पनि बोकिरहेछन्, यो दोष लाज मर्नु कुरा हेर्नु त। एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई भन्छ। आर्मी भनेको राज्यको अङ्ग हो, राज्यको प्रमुख जिम्मेवार भनेको को? सरकार हो। सरकारको चाहिने नभइकन, तपाईँको सङ्केत नभइकन वा अर्डर नभइकन जे भन्नुहुन्छ त्यो जे चाहिने त्यो प्रक्रियाले अथवा कानुनले जे गर्छ। यदि आर्मीले हो भने पनि एक्लै आर्मीले गर्न सक्दैन, चिफले होइन। क्याबिनेटमा चाहिने प्राइम मिनिस्ट्रियल सिस्टम भन्छ क्या, त्यत्रो प्रिभिलेज छ तपाईँको। अहिले शेरबहादुरले मात्रै केही गरेर पठाइदिनु भयो भने, कुनै कागजमा सही गर्नुभयो भने त्यो संसारले के अर्थ लगाउँछ, हामीले पनि त्यही अर्थ लगाउनुपर्छ कि यो सरसल्लाहले, क्याबिनेट सिस्टम हो यो, कलेक्टिभ लिडरसिपका आधारमा यो प्रधानमन्त्रीले निर्णय गरेको कुरा हो, स्वीकृत गरेको कुरा हो, प्रस्तुत गरेको कुरा हो भन्नै पर्छ। यद्यपि त्यहाँ चाहिने स्वार्थको खेल होला, तानाशाहीको कुरा होला, सोच एकल होला, त्यो बेग्लै कुरा हो। व्यवहारिक कुरामा त्यो सबैले जान्दैनन्। त्यसैले व्यवस्थालाई कमजोर गराउने कुरा, जनताको आस्था व्यवस्थाप्रति कमजोर बनाउने कुरा र सबभन्दा ठुलो कुरो, जति परिवर्तन हुँदै जान्छ, जति संसारले चाहिने उत्कृष्ट लाभ हासिल गर्दै जान्छ अरू मुलुकहरूले, हामी चाहिँ ह्रास घट्दै अनि त्यही परिश्रम, चाहे भित्र बस्नु चाहे विदेशतिर जानुहोस्, हड्डी घोटेर पसिना बगाएर। तर त्यो एसपीपीको विषय छ नि, एसपीपीमा यसअघिका केपी ओली पनि विवादमा तानिए। त्यही त भन्छु त, ऊ प्रधानमन्त्रीले उसलाई दोष लाग्छ, ऊ प्रधानमन्त्रीले उसलाई दोष लाउँछ, ऊ प्रधानमन्त्री
को त हुँदा हुँदा सेना समेत दोषी देखियो। त्यही त देखियो होइन, दोषी लगाइरहेको छ। अब दोषी त पत्ता लगाउला नि कोही कसैले। नेपालले परराष्ट्र सम्बन्धी अथवा सरकारले परराष्ट्र सम्बन्धी नीति नियम कुराकानी अथवा विदेशीहरूसँग डिल गर्ने नेपाली सेनालाई जिम्मा दिएर हुन्छ? परराष्ट्र मन्त्रालयले गर्ने होइन? किन सेनालाई दिएको होइन? विषयवस्तुका आधारमा हुन्छ, सेनालाई होइन। सेनालाई इन्डिपेन्डेन्ट उसमा चाहिँ काम गर्ने आधार त्यो त पोलिसी सरकारले यो गर्ने भनेर पोलिसी लिएपछि त्यसको कार्यान्वयन गर्ने पक्ष कुन हुन्छ त्यसले गर्छ नि। तर केपी ओलीले त म बेखबर छु, मलाई थाहै छैन, मेरो पालामा भएको रहेछ, मलाई खबरै गरिएन भनेर भन्नुभयो। प्रधानमन्त्रीलाई थाहा हुँदैन? होइन, यो त त्यो भन्न त पाइँदैन। त्यसो गर्दाखेरि ओलीजीलाई कन्डेम गरेको मैले होइन। राणा शासनमा भएका काम कारबाहीहरूको पनि जिम्मेवार अहिलेको सरकारको प्रधानमन्त्री पनि हुन्छ, किनभने त्यो अविच्छिन्न उत्तराधिकार हो नि। राणा शासनमा भएका काम कारबाहीहरूको पनि जिम्मेवार अहिलेको सरकारको प्रधानमन्त्री पनि हुन्छ, किनभने त्यो अविच्छिन्न उत्तराधिकार हो नि। गङ्गालाल दशरथ आदिलाई भन्यो भने खोइ उनीहरूले गरेको मलाई थाहा छैन भनेर अहिले सरकारले भन्न पाउँछ? जवाफ दिनुपर्छ। अविच्छिन्न उत्तराधिकार। तर उहाँले त सुशील कोइरालालाई दोष लगाइदिनु। त्यही त फेरि अब सुशील कोइरालाको मान्छेले अर्कालाई भन्देला, अर्काले लाज मर्दो। हेर्नु त यही त भएर सिस्टमले काम गर्न सकेन। जनता हेप्पी नि भनेकै यही हो। अनि शेरबहादुर देउबा एसपीपीमा हस्ताक्षर गर्न खुट्टा उचालेर बस्नु भएको छ भनेर आरोप लाग्छ। उहाँ अलिकति अमेरिकी लबीको मान्छे हो भनेर आरोप लाग्छ। उहाँको घरजम अमेरिकाले बनाइदिएको भनेर आरोप लाग्छ। उहाँको श्रीमती अमेरिकासँग जोडिनु भएको छ भनेर आरोप लाग्छ। शेरबहादुर देउबा अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले एसपीपी गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँ त उहाँको सहकर्मी, सहपाठी। अमेरिका जानी नजानी कुरा व्यक्तिगत कुरा गर्नुभयो कि प्रधानमन्त्रीको हैसियत भन्नु न? प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ र त्यही बेलामा यो एसपीसीको चर्चा चल्यो र मानिसहरूले पार्टीहरूले भन्न थाले एसपीबीमा प्रधानमन्त्रीजीले हस्ताक्षर गरेर आउनुहुन्छ भनेर शङ्का। त्यो साँच्चै यथार्थमा त्यो गरेर आउनुहुन्छ कि आउनु हुँदैन भन्ने कुरा दुई तिनवटा कुराले निर्धारण गर्छ। एउटा त उहाँ रेस्पोन्सिबल गभर्मेन्ट हो नि, को चिफ हो नि, एकाउन्टेबल हुनुहुन्छ नि उहाँ कसैका जनताका प्रति। अनि जनभावना चाहिँ मुलुकको प्रधानमन्त्री हो भने आवर टु आवर, मिनट टु मिनट जनताको चाहिँ खबर त उहाँले लिइराखेको होला नि जनभावनाको। अहिले त्यसको प्रतिकूल छ। यदि जनभावना यसको प्रतिकूल छ, मुलुकको परिस्थितिले त्यसको माग गर्दैन र नेपालको हितभन्दा अहित बढी हुन्छ भन्ने देखियो र शङ्काहरू भए भने त्यसमा विशद व्याख्या गरेर यसको अब ती देखियो नि उहाँ छल्दै हुनुहुन्छ संसदमा। अघि नै तपाईँले भन्नुभयो त्यो के गएर एसपीपी यो हाम्रो सरकारलाई प्राप्त जानकारी अनुसार र हामीले चाहिँ सोचे अनुसार र यो त ब्ल्याक एन्ड व्हाइटमा हुन्छ नि, त्यो त मौखिक चाहिने मितलाम भने जस्तो त होइन नि। किन भन्न सक्नु? आधारमा त्यही त भन्छु, त्यो कमजोरी भयो एउटा चाहिँ मुलुकको प्रधानमन्त्री कार्यकारी प्रमुखको। दोस्रो प्रधानमन्त्री त्यो दोस्रो रेस्पोन्सिबल लिडरसिपको। तेस्रो जनतालाई हेपेर चाहिने संस्था हेपेको दुनियाँले देख्दैन। ए बोलाएर त्यहाँ संसदले बोलाएर चाहिँ प्रधानमन्त्री यसको जवाफ नदिइकन यहाँ आयो। हामी नेपाली जनताले भन्दा बढी चाहिने यहाँको बारेमा चासो दिने र सूचना राख्ने त उनीहरू त्यही एसपीपीवालाले पनि सूचना पाइराखेका छन्। प्रधानमन्त्री छल्दै हिँडेको छ त्यहाँ संसदमा खोजिरहेका छन्। यसको सन्देश के हो? म यो पास गर्दैछु, सम्झौता गर्दैछु, हुँदैन। जनताको उहाँको तपाईँलाई व्यक्तिगत आनी बानी स्वभाव सबै थाहा छ। उहाँले हिजो एमसीसीमा पनि यसै गर्दा गर्दा अन्तिममा पास गरिदिनु भयो। जनताको विरोध थियो, तपाईँलाई थाहा छ। जनभावनाको कदर गर्नु भएन, तपाईँलाई थाहा छ। यसै गरी एसपीपीमा पनि जनभावना कदर नगरेर उहाँले हस्ताक्षर गर्ने सम्भावना कति छ? होइन, त्यो सम्भावनालाई चाहिने तपाईँको 50-50 नै राखौँ। एउटा बाध्यता हुन्छ, नगरी नहुने हुन्छ, त्यसका आधारहरू के होला नि त्यो अननोन हुन्छन्। एउटा मुलुकको कानुन नियम संविधान, अर्को सर्वोपरि जनभावना। तर जनभावना कदर गर्ने सम्भावना यदि त्यो हो भने र अर्को पक्षले चाहिँ त्यसबारेमा प्रश्न उठायो भने, आग्रह गर्यो भने प्रधानमन्त्रीले के भन्नु पर्यो भने मेरोमा होमवर्क पुगेको छैन, संसदलाई चाहिने मैले जवाफ दिन बाँकी नै छ, जनताका जिज्ञासाहरू छन्, तिनलाई संस्थागत ढङ्गले जनता कहाँसम्म मैले पुर्याउनु छ,
म गर्दिनँ नभनेर यसलाई अलिकति समय चाहिने अवस्था पर्यो। डिप्लोमेटिक तरिकाले समय चाहिने। तर शेरबहादुर देउवाको हाउभाउ हेर्दा त तपाईँले भने जस्तो व्याख्या गर्नु लाग्छ त लाग्दैन। उहाँले भेटाए त सही गर्नु भयो भने के लाग्छ त? कथम कदाचित मुलुकको दुर्भाग्य यदि गर्नुभयो भने देशको जनता एकातिर छ, राजनीतिक पार्टीहरू एकातिर छन्, संसदको आधिकारिक संवैधानिक एकातिर छ। पार्टीमा छलफल हुँदैन तपाईँहरूको यो विषयमा गर्ने नगर्ने भन्ने विषयमा? उहाँले तपाईँहरूसँग सरसल्लाह लिनुहुन्न? हामीहरू त अब अलि टाढाका भयौँ। त्यहीँ कार्य समितिकै साथीहरू भन्नुहोस्, ती पनि अलि टाढाका भए। कार्य समितिकै पदाधिकारी भन्नुहोस्, ती त टाढा भइसक्यो भने तिनसित त सल्लाह हुँदैन। नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र छैन, आन्तरिक प्रजातन्त्र छैन, छलफल छैन। प्रजातन्त्रको मसिया भन्ने नाम मात्रै हो। त्यसो त नभनौँ। खै त छलफल तपाईँले आफै स्वीकारिसक्नु। त्यस्तो हुनसक्छ, म बाहेक अथवा एउटा तहमा भएको होला नि। काहीँ सुन्दैनौँ हामी त। त्यो त हुँदैन, त्यस्तो त हुँदैन। छलफल प्रधानमन्त्रीका सल्लाहकार होला नि, कोही न कोही। अब उहाँले यदि यसो गरेर आउनुभयो भने नेपाल त पञ्चशीलमा विश्वास राख्छ, असंलग्नताको नीति अवलम्बन गरेको नेपाल। यदि शेरबहादुर देउवाले त्यो गरेर आउनुभयो भने उत्तरी छिमेकी चीन चुप्प लागेर बस्ला? त्यही त, चुप्प लागेर बस्दैन भने ढुङ्गामुढा गर्न त आउँदैन नि। तर एउटा छिमेकीका चाहिने भावनाको कदर भएन, एउटा छिमेकीले महसुस गरेको अप्ठ्यारोको बारेमा हामी गम्भीर भएनौँ, एउटा छिमेकीको आग्रहलाई हामीले स्वीकारेनौँ। होइन, एउटा विचारसम्म गरेनौँ, स्वीकार र अस्वीकार छोडिदिनु न। आग्रहप्रति हामी संवेदनशील भएनौँ भन्छु म त। संवेदनशील भएनौँ भने भोलि यो देश कसरी अगाडि लाग्छ? के देख्नुहुन्छ सम्भावना? म त सम्भावना उहाँले मेरो जनतालाई बुझाउनु छ, मेरो पार्लियामेन्टलाई बुझाउनु छ। यसका निमित्त गम्भीर छलफल गरेर मैले केही समयपछि यसबारेमा तपाईँहरूलाई जवाफ दिन्छु भनेर आउनुपर्छ। तर एकजना विज्ञ पूर्व राजदूतले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ, शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि उनले चीन चिडाउने भन्दा अर्को काम गरेका छैनन्। म तपाईँलाई दृष्टान्त दिन्छु भनेर उहाँले भन्नुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीलाई उहाँले नै अथवा कुनै तरिकाले हुम्लामा चीनसँग सीमा समस्या छ भनेर भन्न लगाइ नभएको समस्या। नम्बर 1। नम्बर 2, एमसीसी पास गर्नुभयो। नम्बर 3, उज्रा जिया जो चाहिँ तिब्बत मामिला हेर्ने मन्त्री थिइन्, उपमन्त्री, नेपाल भ्रमणमा आइन्। त्यो पनि दलाई लामालाई भेटेर नेपाल आइन्। त्यति मात्र होइन, नेपालको तिब्बती शरणार्थी शिविरमा पुगेर इन्टरेक्सन गरिन्। दोस्रो तेस्रो कुरा भयो, उहाँले चाहिँ चीनका चाहिँ विदेश मन्त्री नेपाल आउँदा अत्यन्तै मानमर्दन, उहाँसँग राम्रो रेस्पोन्स पनि नगरेर उहाँले त्यस्तो किसिमको हाउभाउ देखाउनु भयो जहाँ बेल्ट एन्ड रोड BRI का बारेमा उहाँले मुख खोल्नु भएन। हामी त्यो लिँदैनौँ, हामीसँग पैसा छैन भनिदिनु भयो। बुढी गण्डकी चाइनाबाट खोज्नुभयो। सम्पूर्ण कुरा यी प्रतिनिधि उदाहरण म भन्दैछु। उहाँले चीन चिडाउने र अमेरिका खुसी पार्ने, अमेरिकाको कित्तामा जाने काम गर्नुभएको छ। यसले गर्दा नेपालले ठुलो दुष्परिणाम भनिसक्नुभयो नि। हुँदै नभएको सीमा विवाद छ भनेर, तथाकथित विवाद छ भनेर चाहिने राज्यले अथवा चाहिने सरकारले अथवा चाहिने पार्टीले तथाकथित भनौँ भने त्यहाँ चाहिने शक्ति केन्द्रको उपस्थितिका निमित्त वातावरण बनाएको हो क्या। त्यस्तो गर्न मिल्छ? एउटा प्रधानमन्त्री, एउटा त्यो असंलग्नतामा विश्वास राख्ने देशले यस्ता शक्ति केन्द्रहरूबाट प्रतिफल हामी भोगिरहेका छौँ भने अहिले के कति आलोचित छौँ हामी? अझै खतरनाक प्रतिफल भोग्नुपर्ने अवस्थातर्फ हुनसक्छ। बिग्रदै गयो भने, सच्याइएन भने कसले सच्याउने? देउवाले होइन, नेपालले। नेपाल भने त देउवै हो नि। निमित्त भनेको देउवा हुन्छ, भोलि बाउदे आउला भने यी शुभ सङ्केतहरू तपाईँले देखिरहनु भएको छैन? नेपाली आकाशमा शुभ सङ्केत पटक्कै छैन। अब यस्तो चलिरहँदा निर्वाचन फेरि आउँदैछ सङ्घ र प्रदेशको, स्वतन्त्रको उम्मेदवारहरूको फेरि बाढी आउने देखिन्छ। पहिला बालेन, हर्क र गोपालहरू देखिए, त्यसै गरी अब एकजना चर्चित सञ्चारकर्मी रवि लामी छाने पनि स्वतन्त्रबाट उठ्ने अथवा राजनीतिमा जाने भनेर उहाँले सञ्चारकर्म नै छोडेर आउनु भएको छ। यसले के सङ्केत गर्छ? दलहरूप्रति वितृष्णा। डेमोक्रेसीमा जनताद्वारा गरिने राष्ट्रका सम्पूर्ण गतिविधिमा जनता निर्णायक हुन्छ नि। त्यस्तै सरकार प्रतिनिधि सभा बनाउने कुरामा जनताले अब निर्णय गर्ने अवस्था आयो। चुनाव भनेको त्यो नै हो।
रवि लामी यसमा व्यक्तिमा म जान्न। पार्टीहरू उम्मेदवार दिन्छन्, व्यक्तिगत स्वतन्त्रता छ, हरेक नागरिकले आफ्नो उम्मेदवारी प्रस्तुत गर्न सक्छ। तर सार्वभौम जनताले कसलाई चाहिने छान्छन्, मन पराउँछन् र त्यसका आधार के हुन् भन्ने कुरा त खुल्दै जाला नि। तर एउटा कुरा तपाईँ र म कुरा गर्नुभन्दा अगाडि मैले एउटा समाचार हेरेको थिएँ। रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले काठमाडौँ क्षेत्र नम्बर 2बाट उठ्न प्रस्ताव गर्यो र जितेपछि मन्त्री बनाउने आश्वासन दियो। सायद उहाँ त्यता पो जानुहुन्छ कि भन्ने चर्चा पनि। नेपाली काङ्ग्रेस सदस्यका हैसियतले नेपाली काङ्ग्रेसले टिकट दियो, नेपाली काङ्ग्रेसले योग्य ठहर्याएर मन्त्री बनायो जितेपछि। त्यो त स्वाभाविक कुरा हो नि। व्यक्तिमा नजानु हुन भनेको। म व्यक्तिको नाम लिएर म कुरा गर्दिनँ। चाहे दैलेखको चाहिने एउटा भीमबहादुर सार्कीको पनि त्यो अधिकार छ भनेपछि त्यसमा तपाईँको कुनै आपत्ति छैन? व्यक्तिकोसँग म जान्न। म अन्तिम प्रश्न सोध्छु तपाईँलाई। आर्मीको चिफ पनि लेबनान हुँदै अमेरिका जाँदै हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति देशका प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ कि भनेर धेरै डर लागिरहेछ। कोलिएसन पार्टनर त होला, त्यो तपाईँहरूकै कोलिएसन पार्टनर माधव नेपालले हुस्की खाएर सिग्नेचर गर्न लाउँछन् है देउबाजी विचार गर्नु होला भनेर बडो हाम्रो सभापति र नेपालको प्रधानमन्त्रीलाई त्यति अवमूल्यन गर्न हुँदैन थियो, जेसुकै होस्। त्यसको मतलब हामी हुस्की भनेर उहाँले जे संज्ञा गरे पनि प्रभावमा पर्न हुँदैन भनेको हो। हुस्कीभन्दा अरू वस्तु पनि त हुनसक्छ, तर अवमूल्यन उहाँले हो त्यसै भन्नु हुँदैन। किनभनेदेखि त्यो अहिले त मुलुकको प्रतिनिधित्व गरेर जाँदैछन्, शेरबहादुर व्यक्तिगत होइन। फलानाको श्रीमान अथवा फलानाको छोरो फलाना ठाउँमा बहनी फलानु व्यक्ति जाँदै त होइन नि। तर माधव नेपाल एउटा प्रधानमन्त्री भइसकेको मान्छे, एउटा जिम्मेवार पार्टीको अध्यक्ष मान्छे, एउटा कोलिएसन गभर्मेन्टको पार्टनर, यो हदसम्म भन्नुभयो शेरबहादुरले खण्डन गर्नुभएको छैन। होइन, त्यो अर्को कुरा भयो। किन जुझ्ने भनेर पनि होला। अनि तपाईँ त प्रधानमन्त्रीको प्रस्ताव पनि आएको मान्छे, राजाको प्रत्यक्ष शासन चाल्दा राजाले। हजुर, अहिले त राज संस्था छैन। राजा ज्ञानेन्द्रसँग तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै पनि हो। यति बेला राजा ज्ञानेन्द्र बैङ्ककतिर हुनुहुन्छ भन्ने सुनिन्छ। यो असार महिनाभित्रमा नेपालमा ठुलै डिजास्टर हुँदैछ, ठुलै परिवर्तन आउँदैछ, राजाले त्यहाँ महत्त्वपूर्ण भेटघाट अन्तर्राष्ट्रिय भेटघाट गर्दै हुनुहुन्छ भन्ने चर्चा हामी सुन्छौँ। तपाईँ त पनि हुनसक्छ। त्यो के हो खासमा? हामी हेर्नुहोस्, यो नेपालको राजनीतिक परिवर्तनका चाहिने हरेक अध्यायमा हामी पनि त विदेशमा बसेर सङ्गठन गरेर चाहिने हात हतियार उठाएर यहाँ परिवर्तन ल्याएको हो नि। जनताले साथ दिएको नि त्यो बेला। भने राजा त्यस कारणले राजा होइन, राजा किन गए सार्वजनिक भएको छैन नि। हामी त घोषणा गरेर बसेका थियौँ। प्रजातन्त्र निर्दलीय व्यवस्थाको विकल्पमा बहुदलीय व्यवस्थाका लागि हामी चाहिने हतियार उठाउँछौँ भनेर डिक्लेयर गरेको। अब कोही व्यक्ति चाहिने फलानु ठाउँमा जान देश छोडेर अन्यत्र जाने बित्तिकै राजनीतिक अर्थ लगाउने उसले डिक्लेयर नगरिकन, त्यो त मिल्दैन। म त त्यस्तोमा। तर तपाईँ राजासँग नजिक भएको मान्छे, यदि कुनै परिवर्तन डिजास्टर भएर फेरि तपाईँलाई राजाले प्रधानमन्त्रीको प्रस्ताव गरेछन् भने? होइन, त्यस्तो कल्पना नै नगर्नुहोस् न, असम्भव कल्पना। परिवर्तन भनेको जनताले गर्ने हो, राजाले होइन। तपाईँले सक्नुहुन्छ, मैले सक्छु र राजाले सक्छ। भने राजाले मानव हाइपोथेटिकल क्वेसन प्रधानमन्त्री प्रस्ताव गरे। अहिलेको ज्ञानेन्द्र विक्रम शाहले भन्नुभयो तपाईँले। हजुर, ज्ञानेन्द्र वीर विक्रम शाहले पनि एक्लै चाहँदा सम्भव छैन। तपाईँहरू साथ दिन तयार हो? किन दिने? दिने जनताले सहयोग गर्छन्। नेपाली काङ्ग्रेसले आह्वान गरे जस्तै जनता सडकमा उत्रन्छन्। राजाले बोलाउँदा, उहाँले बोलाउनु भयो भने परिवर्तन सम्भव हुन्छ नि, किन हुँदैन? जनता चाह्यो भने त। बिपीले त राज संस्था बिना प्रजातन्त्र र प्रजातन्त्र बिना राज संस्था हुँदैन भन्नुभएको थियो नि। त्यो त हुँदै हो नि। तर राज संस्था बिना काङ्ग्रेस अब नरहने अवस्थामा आयो। अब काङ्ग्रेस आफू जोगिनलाई राज संस्था सहितको प्रजातन्त्रमा जान सक्छ कि सक्दैन? त्यस्तो त्यो काल्पनिक कुरा गर्ने र चाहिँ असान्दर्भिक कुरा गर्ने चाहिँ नगरौँ। त्यसो भए अर्को एउटा काल्पनिक कुरा, तपाईँको पार्टीका महामन्त्री गगन थापाले भावी प्रधानमन्त्रीमा दाबी गर्छु भनेर घोषणा गर्नु। ओहो, गगनका छोराले त भावी प्रधानमन्त्री हुन्छु म भनेर भन्न पाउँछन् भने गगनले पाउँदैनन्? त्यो त हरेक नागरिकलाई स्वतन्त्रता छ नि। सम्भावना छ गगन थापा अब प्रधानमन्त्री हुने? केमा? नेपालको प्रधानमन्त्री जनताले चुन्यो, पार्टीले पत्यायो, संसदमा त्यो लामो प्रक्रिया हुन्छ। ती सबै सम्भव भयो भने त किन नहुने? मैले भनिहालेँ गगनको छोरा पनि हुनसक्छ। थाहा छैन गगनलाई? तपाईँले भनेको जस्तो जनताले चुन्नुपर्छ, पार्टीले छान्नुपर्छ, संसदले मान्नुपर्छ, अनि प्रधानमन्त्री हुनुपर्छ भन्ने हो। त्यो इच्छा राख्न त पाइन्छ नि, इच्छा राख्न पाइन्छ। तपाईँको समर्थन छ? समर्थन र विमर्थनको कुरा, के अरे असमर्थनको कुरा। तर एउटा देशले युवा प्रधानमन्त्री तपाईँ बडो प्रचारमा के गगन थापाको प्रचारका लागि हिँडिराख्नु भएको छ क्या क्यामेरा लिएर? प्रचार हो यो? उहाँले प्रचार हो त। अहिले असान्दर्भिक उसमा व्यक्तिको चाहना हुँदाहुँदै कति प्रक्रिया हुन्छ। पार्टीको सदस्य हो भने पार्टीले उम्मेदवार दिनु पर्यो,
जनताबाट त्यो चुनिएर होइन, आउनु पर्यो। सुन्नु न, पार्टी सिस्टम हो भने संसदमा आउनुपर्छ, संसदीय दलले चाहिने त्यसलाई चाहिने चुन्नुपर्छ, त्यसपछि संसदीय दल त्यो पनि फेरि बहुमतवाला संसदीय दल हुन्छ कि प्रक्रियाहरू पुरा उहाँ त बोल्दैन हो त। ठिक हो नि, स्वतन्त्रता छ नि भने नि उहाँको छोराले पनि सक्छ प्रधानमन्त्री हुन्छु भनेर भन्न। त्यो त व्यक्तिगत स्वतन्त्रता, नागरिक स्वतन्त्रता कुरा हो। तर हुने प्रक्रियाहरूमा त लामो छ, त्यो पार गर्दै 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 जानुपर्छ। सम्भावना हुनसक्छ, त्यो त हरेकको, तपाईँको पनि सम्भावना छ बाबा। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्नु, यसको लागि हार्दिक धन्यवाद।